जगदभिरामा श्रीरामा जगदभिरामा श्रीरामा प्रशान्ति निलया साई रामा प्रशान्ति निलया साई रामा जगदभिरामा श्रीरामा कौसल्यासुत श्रीरामा कौसल्यासुत श्रीरामा ईश्वराम्बसुत श्री साई रामा ईश्वराम्बसुत श्री साई रामा जगदभिरामा श्रीरामा जगदभिरामा श्रीरामा प्रशान्ति निलया साई रामा प्रशान्ति निलया साई रामा जगदभिरामा श्रीरामा कौसल्यासुत श्रीरामा कौसल्यासुत श्रीरामा ईश्वराम्बसुत श्री साई रामा ईश्वराम्बसुत श्री साई रामा जगदभिरामा श्रीरामा।